इलाका खबर निरन्तर खोज र खबरदारी समूहहरूको तर्फबाट आफ्नो संक्षिप्त शुभकामना मन्तव्यको लागि म सिपिएटी आमा समूहका अध्यक्ष आदरणीय गीता थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिपिएटी आमा समूहका महिला समूह माफ गर्न होला, महिला समूहका अध्यक्ष गीता थापाज्यू, साथ बिना हामीले केही पनि गर्न सक्दैनौँ र हामी सबै एकजुट भएर हामी अगाडि बढ्नेछौँ भन्दै फेरि पनि हजुरहरूलाई यस तेस्रो तिज मेलामा हजुरहरूले सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। सात वर्षहरूमा चाहिँ अहिले पनि तेस्रो तिज मेला सम्पन्न हुँदैछ। आफ्नो हराएको मौलिक संस्कृतिको सम्वर्धन रक्षा गर्न सम्बन्धन गर्न र ती पहिलाका लोक भाकाहरूलाई उजागर दिन गर्न त्यो संस्कृति नमासियोस् भन्ने धारणाले गुठी युवा क्लबले 3 वर्ष अघि गर्दै आइरहेको छ। आफ्नो पहिचानलाई पनि विस्तार गर्नको लागि यसको लागि सर्वप्रथम गुठी युवा क्लबका अध्यक्ष लगायत भाइ सचिव सुभाष लगायत सम्पूर्ण सदस्यज्यूहरूमा धेरै धेरै बधाई दिन चाहन्छु। आज कला संस्कृति कता कता हराइरहेको बेलामा जुन कला संस्कृति जोगाउन जुन परिणत गर्नु भएको यस गुटी युवा क्लबका मेरो प्यारो भाइलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद साथै हार्दिक न्यारो अभिवादन व्यक्त गर्न चाहन्छु। तिन तेस्रो पटक हो अहिले लगाएको। यसमा चाहिँ सम्पूर्ण गुटी युवा क्लब, यहाँको चितलेकी महिला समूह, गुटी महिला समूह सम्पूर्णलाई धन्यवाद दिँदै यस मेलालाई सभ्य र भव्य तरिकाले सम्पन्न गराउनलाई सम्पूर्णले साथ दिनुहुनेछ भन्दै बिदाउँछु। धन्यवाद। र आज मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 18 राष्ट्रिय दिवस पनि रहेको छ। तिनै तहका सरकारको प्रतिबद्धता, मानव बेचबिखन विरुद्ध सबैको ऐक्यबद्धता भन्ने नाराका साथ यो दिवस मनाइरहेको छ। मानव बेचबिखनको प्रवृत्ति फेरिँदै गएको छ। कुनै पनि व्यक्तिको इच्छा विपरीत धम्कीको प्रयोग, जबरजस्ती तथा धोकाद्वारा कुनै प्रकारको शोषण, घरेलु काम, मानव अङ्क झिक्ने, यौन शोषण गरिन्छ भने त्यो नै मानव बेचबिखन तथा ओसार पसार मानिन्छ। यसै गरेर लैङ्गिक हिंसा न्यूनीकरणका विविध आयामहरू पनि हाम्रो समाजमा रहेका छन्। मानव बेचबिखन तथा लैङ्गिक हिंसाका थुप्रै घटनाहरूमा हाम्रा नेपाली दिदीबहिनीहरू त्यसमा शिकार रहनुभएको छ। त्यसतर्फ पनि हामीले आगामी दिनहरूमा धेरै कामहरू गर्नुपर्नेछ। अस्ति मात्र बागलुङ बस पार्कको उद्घाटन भएको छ। लामो समयदेखि बागलुङ बस पार्क रहेको चिप्लेडी बस पार्कको निम्ति पनि हामीले विशेष योजना बनाएर शीघ्र कार्यान्वयन गर्नुपर्नेछ। यी मामिलाहरूमा पनि स्थानीय गुठी युवा क्लबको गुठी युवा क्लबमा रहनुभएका पदाधिकारी एवं सदस्यज्यूहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र आगामी दिनहरूमा बागलुङ नगरपालिकासँग समन्वय गरेर यहाँहरूको साथ र साझेदारीमा यो गुठीको बृहत्तर विकासको निम्ति सहकार्य र साझेदारी गरेर काम गर्ने सवालमा पनि म यस क्लबको अग्रणी भूमिकाको अपेक्षा गर्दै तेस्रो तिज मेलामा सहभागिताको निम्ति सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार। आज मलाई अत्यन्त खुसी लागिरहेको छ। एउटा युवा क्लबले कार्यक्रम समायोजन गर्दै गर्दाखेरि आफ्ना दिदीबहिनीहरू, चेलीबेटीहरू, आमाहरूलाई एकै ठाउँमा एउटै स्थानमा जम्मा गरेर जुन किसिमको कार्यक्रम आयोजना गर्नुभएको छ युवा भाइहरू, र यति धेरै युवा भाइहरूलाई देख्दाखेरि मलाई खुसी पनि लागेको छ। हिजो मात्र म एउटा कार्यक्रममा गएको थिएँ गाउँमा। गाउँमा जाँदाखेरि हामीले युवाहरूको त कुरा नगरौँ,
त्यो बाटोमा हामी घुम्दा घुम्दा बाटो चाहिँ जताततै बाटो नै बाटो छ, तर बाटोमा हामी पुग्ने कहाँ हो? डेस्टिनेसन जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा एउटा बाटो कता हो भनेर सोध्ने एउटा व्यक्ति पनि पाउन सकेनौँ हामी। हिजो गाउँमा हामी घुमेका घुमै गऱ्यौँ तर गाउँभरि बाटो छ, तर हामीले कसैलाई पनि त्यो सोद्धाखेरि कोही सोध्ने व्यक्ति पाएनौँ, गाउँभरि युवाहरू देख्न पाएनौँ। आज हामीले यति धेरै युवा साथीहरूलाई भेटेका छौँ र आज चाहिँ दिदीबहिनीहरूलाई छोरीहरूलाई रमाउनको लागि एउटा संस्कार र संस्कृतिको विकास गर्नको लागि जुन किसिमले कार्यक्रमको आयोजना गर्नुभएको छ यो खुसीको विषय हो भन्ने मलाई लाग्छ। वास्तवमै हाम्रा धेरै युवाहरू आज विदेशिएका छन्। अस्ति मात्र एउटा समाचार मैले सुनेको थिएँ, एउटा गाउँमा जब एकजना व्यक्तिको मृत्यु हुन्छ त्यो मृत्युको शव उठाउने लास उठाउने मान्छे नपाएर त्यहाँ धेरै समय रोकिनु पर्यो र लास उठाउने कोही पनि नभइसकेपछि अब त्यहाँ जातीय एकताको कुरा आएन, महिला र पुरुषको कुरा आएन, त्यहाँ चारजना महिलाले शव उठाएर त्यसको अन्त्येष्टि गर्नु पर्यो। तपाईँहरूले पनि समाचारमा सुन्नुभयो होला, आज हाम्रो देशको यथार्थ वस्तुस्थिति वास्तवमा यही भएको छ। आज हामी कोही व्यक्ति गाउँमा मर्यो भने, कोही व्यक्ति बिरामी भयो भने अस्पतालसम्म पुर्याउने, कोही व्यक्तिलाई आर्यघाटसम्म पुर्याउने व्यक्ति युवाहरू पाउन पनि गाह्रो भइसकेको छ। हाम्रा दाजुभाइहरू सबै विभिन्न कारणले विभिन्न बाध्यताका बावजुद आज विदेशमा हामी पलायन हुनु परिरहेको छ, त्यसले गर्दाखेरि आज हामीसँग त्यो स्थिति आइरहेको छ। र पनि आज हाम्रो देश सबैभन्दा बढी युवाहरू भएको देश हो। आज विश्वमा यदि मूल्याङ्कन गर्ने हो भने सबैभन्दा युवाहरू तरुणहरू भएको देश हाम्रो देश हो। हाम्रो देशमा झन्डै झन्डै 24.5 वर्षका युवाहरू आज हाम्रो चाहिँ त्यो डाटामा आइरहेको छ। सबैभन्दा लक्का जवान युवाहरू भएको देश हाम्रो देश हो। र पनि ती युवाहरूलाई हाम्रो देशमै कसरी रोक्न सकिन्छ, हाम्रो देशमै रोजगारको सिर्जना कसरी गर्न सकिन्छ, बस्ने वातावरण कसरी बनाउन सकिन्छ, यो प्रश्न चिन्ह खडा भइरहेको छ। यसलाई हामीले कसरी व्यवस्थापन गर्ने यो आज देशको चुनौतीको विषयमा रहिरहेको छ। हाम्रो देश एसियामा सबैभन्दा बस्न लायक देश हो, तर यो एसियामा बस्न लायक देश हुँदै गर्दाखेरि पनि प्रत्येक गाउँहरू खाली हुँदै गइरहेको छ। बजार क्षेत्रमा व्यवसायको अत्यन्त चाहिँ व्यवसाय सबैको गिर्दो अवस्थामा रहेको छ। व्यवसायहरू आज चाहिँ हामीले चाहिँ हाम्रो व्यवसायलाई हामीले चाहिँ अगाडि बढाउन सकिरहेका छैनौँ। त्यो किसिमले गर्दाखेरि आज सबैमा नैराश्यता छाइरहेको छ। र पनि हामीसँग सम्भावनाहरू धेरै छन्, हामीसँग धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई हामीले कसरी चाहिँ परिचालन गर्ने र युवाहरूलाई कसरी रोक्न सकिन्छ र हामीले त्यो यसरी हामीले एउटा ऊर्जा दिएर युवाहरूलाई रोक्न सक्यौँ र हाम्रो हाम्रै यो पालामा हामीले केही परिश्रम गर्न सक्यौँ भने हाम्रो देशलाई एउटा समुन्नत नेपाल बनाउन सकिन्छ भन्ने हामीलाई लागेको छ। एवं यो गुची युवा क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व उमेश लाल निसारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नगर प्रमुखजीको सुन्दर लाका खबर निरन्तर खोज र खबरदारी।